को आइक्यानले इस्यु गरेको जुन 2023मा हामीले अब यसको सजेस्टेड आन्सरहरू सरसर्ती रिभिजन गर्नेछौँ गाइज। एट फर्स्टली चाहिँ क्वेसन नम्बर 1बाटै हामी गर्नेछौँ। कम्पनी एक्ट 2063बाट 5वटा केस लहरू आएको छ। यसमा चाहिँ फर्स्टमा अब वानको क्वेसन नम्बर 1को एले के भन्छ भने यो लिफ्टिङ अफ कर्पोरेट भेल सम्बन्धित क्वेसन हो। के हो त लिफ्टिङ अफ कर्पोरेट भेल भनेको? यो लिफ्टिङ अफ कर्पोरेट भेलले के भन्छ भने सेपरेट लिगल इन्टिटी जस्तै अब के हो भने कम्पनी अलग हो, एउटा आर्टिफिसियल इन्टिटी हो र अनि सेयर होल्डर साथै अब त्यहाँभित्र रहेका अरू डाइरेक्टरहरू यिनीहरू चाहिँ अलग हुन्। कम्पनीले गरेका कामहरूमा डाइरेक्टरहरू लायबल हुनु हुँदैन भनेर चाहिँ लिफ्टिङ अफ कर्पोरेट भेलले भन्छ। तर अब त्यति भनेपछि हाउएभर यद्यपि त्यस्तो त हो, तर अब कारण के छ भने प्रोभाइडेड द्याट भन्छ लमा कारण भन्नको लागि, एक्सेप्सन भन्नको लागि। एक्सेप्सन के छ भने अब रङफुल डिसमिसल यानि कि रङफुल इन्टेन्सनका साथ गर्छ भने त्यतिखेर चाहिँ ती सेयर होल्डर अर्थात् तिनीहरू लायबल हुनुपर्छ है भन्ने कुराहरू पनि लिफ्टिङ अफ कर्पोरेट भेलले भनेको छ। अब यो क्वेसन भनेको के हो भने लिफ्टिङ अफ कर्पोरेट भेलको छ जस्तै स्काई सब नेपाल प्राइभेट लिमिटेड र अनि अर्को ट्रान्सफर भएको कम्पनी चाहिँ सब नेपाल प्राइभेट लिमिटेड भन्ने दुईवटा कम्पनी छ यसमा। अब एउटा ट्रान्सफर कम्पनी एउटा ट्रान्सफरी कम्पनी यिनीहरूले के गर्यो भन्दाखेरि केस स्टडीलाई सरसर्ती यत्तिकै बुझौँ त। यहाँ के छ भने एउटा स्काई सब नेपाल प्राइभेट लिमिटेडको सिइओ भन्ने मिस्टर सी चन्द थियो। ऊ थियो भने अब यसको बारेमा हेरौँ अब हामी डिटेलमा। यसमा के भन्छ भने अब स्काई सब नेपाल लिमिटेडले चाहिँ आफ्नो सिइओ शिशिर चन्दलाई चाहिँ सर्भिस कन्ट्र्याक्ट भएको थियो यिनीहरू बिच, त्यसको अब अगेन्स्टमा चाहिँ हटाइदियो भनेर फर्स्ट कुरा भन्यो। ओके, अब त्यसपछि के भन्छ भने हि फाइल अ केस फर कम्पेन्सेसन एज अगेन्स्ट रङफुल डिसमिसल। अब ऊ चाहिँ कम्पेन्सेसनको लागि चाहिँ फाइल केस गर्यो। रङफुल डिसमिसल भनेको मलाई गलत नियतले चाहिँ हटाए, त्यही कारणले अब त्यसको लागि क्षतिपूर्ति दिनु पर्यो भनेर त्यही कम्पनी विरुद्ध उसले चाहिँ कोर्टमा केस फाइल गर्न चाहन्छ भनेर भन्छ। सर्टली दियर आफ्टर अब त्यसपछि हेरिटेज नेपाल सिजे ट्रेडिङ, यो हेरिटेज नेपाल होइन कि यो स्काई सब नेपाल प्राइभेट लिमिटेड यहाँनिर हो। हेरिटेज त आउँदैन नि, नत्र त्यो केस ल बन्दैन, अर्कै बनिहाल्छ नि। यहाँ हेरिटेज हुँदैन, यहाँ चाहिँ अब हामीले यसलाई हेरिटेज मात्र काटेर अनि यहाँनिरको स्काई सब नेपाललाई राखिदिने, ट्रेडिङ बन्द गर्यो भनेर भन्छ। ओके, अब त्यसपछि के भन्छ भने द कम्पनी पेड अफ अल इट्स क्रेडिटर एन्ड ट्रान्सफर इट्स रिमेनिङ एसेट टु अनदर कम्पनी जुन सब नेपाल प्राइभेट लिमिटेड भनेर भन्छ। अब यो भनेको के हो भने स्काई सब के अरे यो स्काई सब नेपालले चाहिँ सबै क्रेडिटरहरूलाई चाहिँ तिनीहरूलाई पेड गर्यो अनि त्यसपछि कम्पनी ट्रान्सफर गरेर कम्पनीको अर्को नाम राखिदियो के अरे सब नेपाल प्राइभेट लिमिटेड भनेर ट्रान्सफरी कम्पनी। इट्स ट्रान्सफरी कम्पनी अनि एसेट्स एन्ड अनदर सबै एसेट बाँकी रहेका एसेटहरू अर्को कम्पनी भनेको त्यही ट्रान्सफरी कम्पनी सब नेपाल प्राइभेट लिमिटेडमा सारिदियो। शिशिर चन्द अब्टेन डिफल्ट जजमेन्ट अगेन्स्ट द स्काई सब नेपाल। अब चाहिँ स्काई सब नेपालको जजमेन्टमा चाहिँ शिशिर चन्द डिफल्ट हुन गयो, बट द्याट बाई द नेम इट हेज नो एसेट। र अब त्यो स्काई सब नेपालसँग त कुनै एसेट पनि छैन, इन्स्टिट्युट छैन, सब डिजल्भ भइसकेर अरू नयाँ कम्पनीको रूपमा सब नेपाल प्राइभेटलाई ट्रान्सफर गरिदियो, क्रेडिटरलाई सबै पैसा दिइसक्यो। अब अन्तिममा के भन्छ भने दियर फोर हि चार्ज अगेन्स्ट द ट्रान्सफरी कम्पनी। ऊ चाहिँ ट्रान्सफरी कम्पनी भनेको यहाँनिर स्काई सब होइन कि सब नेपाल प्राइभेट लिमिटेड। अब यो कम्पनीमा गएर ऊ चाहिँ के गर्न सक्छ, केस फाइल गर्न चाहन्छ। सब नेपाल अब डिसाइडेड वेदर शिशिर चन्द क्यान रिकभर कम्पेन्सेसन फ्रम द ट्रान्सफरी कम्पनी। ट्रान्सफरी कम्पनीबाट के उसले क्षतिपूर्ति पाउन सक्छ त भनेर भनेको छ केस ल। अब यो केस स्टडीमा आन्सर हेरौँ। फ्याक्ट अफ द केस, केसको फ्याक्ट के छ र, फ्याक्ट अफ द केस अनि त्यसपछि केस ललाई सर्टकटमा कुन रिफरेन्स केस ल छ, लास्टमा कन्क्लुजन भनेर 3वटा पार्टमा राखेको छ। यहाँनिर के भन्छ भने हेरिटेज नेपालको ठाउँमा चाहिँ स्काई सब नेपाल हो। स्टुडेन्टहरू आन्सर के भन्छ, स्काई सब, यहाँनिर सब नेपाल होइन कि स्काई सब नेपाल।
यो हेर्नु होला, स्काई सब नेपाल भन्छ, स्काई सब नेपाल हो। अब त्यसपछि अब हेरौँ हामी राम्रोसँग। ह्याङ चल्न थालिसक्यो। ओके, अब योलाई हेरौँ। फ्याक्ट अफ द केस, केसको फ्याक्ट के छ फर्स्टमा। केसको फ्याक्ट के छ भनेपछि वेन अ कम्पनी इज इन्कर्पोरेट, जब कम्पनी दर्ता हुन्छ, इट इज ट्रिटेड एज सेपरेट लिगल पर्सन र फ्रम इट्स सेयर होल्डर। दर्ता हुने बित्तिकै यसलाई चाहिँ सेपरेट लिगल पर्सन मानिन्छ, आर्टिफिसियल पर्सनको रूपमा दर्ता हुन्छ। सेक्सन 3 कम्पनी एक्ट 2063 अनुसार इन्कर्पोरेसन अफ कम्पनी। ओके, दिस भेल अफ कर्पोरेट पर्सनालिटी क्यान बी लिफ्टेड इन द नेचुरल पर्सन बिहाइन्ड इट क्यान बी मेड लायबल। अब यो हेरौँ, यो भनेको अब सेयर होल्डर र एउटा कम्पनी अलग हो भनेर दर्ता भइसकेपछि योले के भन्छ भने लिफ्टिङ अफ कर्पोरेट भेललाई चाहिँ जनाउने काम गर्छ। द नेचुरल पर्सन बिहाइन्ड इट क्यान बी लायबल, नेचुरल पर्सनहरू जब लायबल हुन्छन्, जब जिम्मेवारी हुन्छन्, वेयर द सेपरेट लिगल एक्जिस्टेन्स अफ कम्पनी हेज बिन युज टु कमिट सम फ्रड अर मिसकन्डक्ट। सेपरेट लिगल इन्टिटी छ, लिफ्टिङ अफ कर्पोरेट भेल छ भन्ने हेतुले चाहिँ अब गलत नियतले चाहिँ फाइदा उठाउन खोजे, फ्रड गरे, मिसकन्डक्ट गरे भने त्यतिखेर नेचुरल पर्सन पनि लायबल हुन्छ, लिफ्टिङ अ कर्पोरेट भेल हुँदैन लागु भनेर योले भन्छ। ओके, अब इन अदर वर्ड, अर्को भाषामा भन्ने हो भने द सेपरेट लिगल एक्जिस्टेन्स अफ कम्पनी, कम्पनीको सेपरेट लिगल अस्तित्व क्यान नट बी युज एज मिन्स टु एचिभ सम इलिगल। अब सेपरेट लिगल अब्जेक्टिभ छ भन्दैमा इलिगल कुराहरू, त्यसै गरी फ्रडुलेन्ट पर्पोजका लागि कुनै पनि व्यक्तिले चाहिँ के गर्नु पर्यो, यसलाई बेनिफिट लिने तरिकाले रङफुल डिसमिसल गर्नु भएन, रङफुल कुराहरू गर्नु भएन भनेको। द कोर्ट विल रिफ्युजेस टु अपहोल्ड द सेपरेट एक्जिस्टेन्स अफ द कम्पनी, कम्पनीको सेपरेट एक्जिस्टेन्स चाहिँ यो केसमा भएको छैन भनेर कोर्टले चाहिँ रिफ्युज गर्यो। वेयर इट इज फर्म्ड टु डिफल्ट सर्कमभ्यालेन्ट ल, द डिफल्ट क्रेडिटर टु एभोइड इलिगल अब्लिगेसन भनेर चाहिँ यो फ्याक्ट अफ केसको फ्याक्ट राखिदिएको छ। अब कृषि भर्सेस ब्रिजवुड मोटर लिमिटेड इङ्ल्यान्ड हो कि कताको यो फरेन केस ल हो, यो केस लमा पनि सेम कुरा भएको थियो। त्यहाँ पनि डाइरेक्टरहरू अनि त्यसै सिइओहरू सेम केस ललाई रिफरेन्स गरेको छ यो। अब यो केस ललाई यहाँनिर भन्यो भने धेरै लामो हुन्छ, त्यो भएर यही पढे लेखेको कुरालाई सरसर्ती छोटोमा। कृषि भर्सेस ब्रिजवुड मोटर लिमिटेड 1993 BCLC 480 भन्ने केस ल हो, इन्टरनेसनल केस ल हो। यसमा चाहिँ इट हेज बिन डिसाइडेड बाई कोर्ट, कोर्टले के निर्णय गर्यो भने द्याट इफ द टेक ओभर अफ कम्पनी एसेट, कम्पनीको एसेटहरू टेक ओभर गरेको केसमा ह्याड बिन क्यारिड आउट विथ द इन्टेन्सन टु एभोइड इलिगल ड्युटी, लिगल ड्युटी एभोइड गर्नको लागि अब त्यस्तो नियतले चाहिँ अब कम्पनीको एसेटहरू टेकन ओभर गरेर एन्ड एज अगेन्स्ट द इन्ट्रेस्ट अफ इट्स क्रेडिटर, क्रेडिटरको इन्ट्रेस्ट भन्दा बियोइन्ड। त्यसै गरी द कोर्ट क्यान डिसरिगार्ड सेपरेट इन्टिटी अफ कम्पनी, कम्पनीको सेपरेट इन्टिटी मान्दैन कोर्टले, किनभने यिनीहरूले चाहिँ अब इन्टेन्सनली जानी अर्को नयाँ कम्पनी ट्रान्सफरी कम्पनी बनाए, ट्रान्सफरी कम्पनीमा हालिदिने भनेर चलाखी गर्न खोजेका हुन्, त्यो चाहिँ हुँदैन भनेर यो कृषि भर्सेस ब्रिजवुडको इन्टरनेसनल लमा पनि त्यही थियो। अब हेरौँ कन्क्लुजन, लास्टमा अन्तिममा यसको कन्क्लुजन के छ त भने इन दिस केस, यो केसमा डियर फोर द ट्रान्सफरी कम्पनी इज लायबल टु पे कम्पेन्सेसन, मिस्टर शिशिर चन्दलाई चाहिँ ट्रान्सफरी कम्पनी सब नेपाल प्राइभेट लिमिटेड क्षतिपूर्ति दिनको लागि तयारी हुन सक्छ, बिकज द रिमेनिङ एसेट अफ द स्काई सब नेपाल प्राइभेट लिमिटेड हेज बिन रिसिभड बाई द ट्रान्सफरी, किनकि बाँकी रहेका एसेटहरू स्काई सब नेपालका ट्रान्सफरी कम्पनी सब नेपाल प्राइभेट लिमिटेडमा सारेको हुनाले त्यो लायबल हुन्छ। लिफ्टिङ अफ कर्पोरेट भेल इज नट एभाइलेबल अर भ्यालिड इन दिस सिचुएसन भनेर भन्छ। एज अ बिङ क्रिएटेड अनजस्ट रिजल्ट भन्छ, गलत नतिजाका कारण इन्ट्रेस्ट अफ प्लेन्टिभ मिस्टर शिशिर चन्द द ट्रान्सफरी कम्पनी सब नेपाल प्राइभेट लिमिटेड क्यान नट बी ट्रिटेड सेपरेट लिगल पर्सन, यो केसमा चाहिँ अब यिनीहरूले जानी गरेको नियत हो, अर्को कम्पनी ट्रान्सफर गरेर एसेटहरू राखेर शिशिर चन्दलाई फसाउन खोजेको जस्तो त हो नि। सो द्याट गाइज यो केसमा चाहिँ हामी सेपरेट लिगल इन्टिटी मान्दैनौँ, देन इट्स ट्रान्सफरर
कम्पनी सब नेपाल प्राइभेट लिमिटेडलाई। ओके, इट मिन्स द टु कम्पनी आर नट ट्रेटेड एज अ सेपरेट इन्टिटी। यो भनेको दुईवटा कम्पनीहरू सेपरेट इन्टिटी मानिँदैन बट सेम एन्ड सिङ्गल। सो मिस्टर सिसी चन्द क्यान रिकभर कम्पेन्सेसन फ्रम द ट्रान्सफरी कम्पनी। मिस्टर सिसी चन्दले चाहिँ ट्रान्सफरी कम्पनीबाट अब कम्पन्सेसन क्षतिपूर्तिहरू प्राप्त गर्न सक्छ एक्सटेन्ड अफ लाइबिलिटी एज पर एग्रिमेन्ट अफ ट्रान्सफर अफ एसेट। एसेटको ट्रान्सफर अनुसार कतिको एग्रिमेन्ट छ त्यही रेसियोमा चाहिँ क्षतिपूर्ति प्राप्त गर्न सक्छ भनेर। लेट्स सी हियर कन्क्लुजन। अब यहाँ के भन्छ, हेरिटेज नेपालको केसमा के भनिरहेछ यो जे भने तापनि अब हेरौँ हामी क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 हेर्नुपर्ने हुन्छ हामी। यो जनरली आरटिपीतिर दिएको क्वेसनहरू हुन्थ्यो कि, त्यो भएर यहाँ आरटिपीबाट यस्तै क्वेसनहरू दिएको हुन्छ। लेट्स सी हियर अ डिड अफ मर्टगेज वाज एक्जिक्युटेड बाई द सेक्रेटरी एन्ड वर्किङ डाइरेक्टर अन बिहाफ अफ कम्पनी दिव्या एग्रो प्राइभेट लिमिटेड भन्छ। एउटा कृषि फर्म हो, एग्रिकल्चर जस्तै एग्रो कृषि फर्म हो। वाइल सेक्युरिङ लोन फ्रम ब्याङ्कबाट लोन लियो। ओके, मर्टगेजहरू ब्याङ्कको के धितो राखेर के हो यसको अहिले हेरौँला राम्रोसँग यसलाई बुझ्ने। अब यो केसमा के भन्छ भने, अब यो फर्स्ट प्याराग्राफ हेरौँ हामी। एउटा मर्टगेज डिड भन्छ। यो डिड भनेको के हो भने कम्पनी र अनि ब्याङ्क बिच, दिव्या एग्रो प्राइभेट लिमिटेड र ब्याङ्क बिच एउटा सहमति हुन्छ के को बारेमा, लोन लिनको बारेमा। धितो हाइपोथिटिकेसन भनेर हामीले क्यापानको एकाउन्टमा एउटा न्युमेरिकल गरेको थियो पार्टनरसिपमा 60%, 60%, 80% कति धितो राख्नेवाला क्या। ब्याङ्कको धितो गर्दाखेरि अब ब्याङ्कले कोल्याट्रल राख्यो होला, राखेपछि अनि के अरे ब्याङ्कमा कोल्याट्रल राख्यो होला दिव्या एग्रो प्राइभेट लिमिटेडले, त्यहाँबाट लोन लिन चाहन्छ ब्याङ्कबाट। ओके, त्यसमा चाहिँ सेक्रेटरी भनेको सचिव अनि वर्किङ डाइरेक्टरहरूको बिहाफमा चाहिँ सिग्नेचर जस्तै साइन छ भनेर भनेको छ यो 1 नम्बरले। ओके, अब त्यसपछि के भन्छ भने द मर्टगेज हेज बिन एक्टेड इन अ गुड फेथ। ओके, मर्टगेज चाहिँ एकदमै राम्रो नियतले चाहिँ लिने गरेका थिए अरे। एन्ड मनी बरोड एप्लाइड फर द पर्पोज अफ कम्पनी। र मनी चाहिँ के को लागि भने अब कम्पनीको पर्पोजको लागि यिनीहरूले मनी बरो गरेका थिए भनेर भन्छ। ओके, राम्रै फेदका लागि ल्याउने भनेर भन्छ। अब त्यसपछि हेरौँ, यो केस भनेको के हो, मर्टगेजी भन्छ। मर्टगेजी र मर्टगेजर भन्छ। मर्टगेजर भनेको कम्पनी हो, मर्टगेजी भनेको जस्तै प्लेजी र प्लेजी अनि पाउनी यस्तोहरू, बेलर बेली पढेको छ नि क्यापनको त्यो कन्ट्र्याक्ट एग्रिमेन्टमा, त्यस्तै मर्टगेजी भनेको ब्याङ्क हो। ब्याङ्क एक्टेड इन अ गुड फेथ एन्ड ब्याङ्कले चाहिँ अब यो कम्पनीले राम्रै पर्पोजका लागि हामीसँग बरो गरेको हो भनेर गुड फेथमै सोचेको थियो अरे ब्याङ्कले। ओके, अब हेरौँ, वेन द ब्याङ्क ब्राउट एन एक्सन अगेन्स्ट द कम्पनी। ब्याङ्क ब्राउट एन एक्सन अगेन्स्ट द कम्पनी बिङ failed to repay loan, it was claimed that company should not be held liable as article required in all documents should be signed by the managing director, secretary, वर्किङ डाइरेक्टर अन बिहाफ अफ कम्पनी भन्छ। अब यहाँ झुट निकल्यो। कम्पनीले चाहिँ अब एक्सन लिन चाह्यो कि किन लिन चाह्यो भने लोन लगेको थियो, त्यो लोन अब रिपेमेन्ट गर्न सकेन, त्यस कारणले अब लोन क्लेम गर्नको लागि एक्सन गर्न चाहन्छ भने त्यतिखेर आर्टिकल अफ एसोसिएसन अनि तिनीहरूमा चाहिँ कम्पनीको अब विभिन्न डकुमेन्टहरूमा अब सबै डाइरेक्टरहरूले सुड नट बी लाइबल भन्छ। ओके, डाइरेक्टर, सेक्रेटरी अनि वर्किङ डाइरेक्टरहरूको साइनको कुराहरू रह्यो यहाँ यसमा। त्यसपछि अब यो भनेको के हो भने, अब जस्तै हामीले एओएमा चाहिँ अर्थात् कम्पनी एक्ट 2063मा पढेको हुन्छ कि अब जहिले पनि अब यस्ता डिडहरू अर्थात् यो अब लोनको लिने केसमा पनि तिनटैको सिग्नेचर हुनुपर्छ भनेर यो अब आर्टिकल अफ एसोसिएसनहरूमा भनेको हुन्थ्यो। अब यहाँनिर के छ, वर्किङ डाइरेक्टरको त साइन छ, सेक्रेटरी कम्पनीको सचिव कम्पनी सेक्रेटरीको पनि यहाँ के छ, यो एग्रो प्राइभेट लिमिटेडको साइन छ। ओके, तर साइन कसको छैन भने म्यानेजिङ डाइरेक्टर एमडीको त साइनै छैन। त्यही भएर चाहिँ अब एमडी चाहिँ अब तिनटै लाइबल हुन्छ कि त्यतिखेर। अब आउटसाइडर एन्ड कम्पनी बिचको अब रिलेसनसिपलाई डक्ट्रिन अफ कन्स्ट्रक्टिभ नोटिस भनेर, अर्थात् डक्ट्रिन अफ
इन्डोर म्यानेजमेन्ट, कन्स्ट्रक्टिभ नोटिसहरू यिनीहरूबाटै आएको छ, सब केस लबाटै आएको हो कि यो कम्पनी एक्टको। लेट्स हियर इक्जामिन द भ्यालिडिटी अफ ट्रान्जेक्सन, कारोबारको भ्यालिडिटी के छ त्यसलाई जाँच गर्नुहोस्। एन्ड गिभ आन्सर द फलोइङ इस्यु अन द रेलिभेन्ट प्रिन्सिपल। रेलिभेन्ट प्रिन्सिपल भने डक्ट्रिन अफ कन्स्ट्रक्टिभ नोटिसको आधारमा रहेर इज द ट्रान्जेक्सन बिट्विन ब्याङ्क र कम्पनी के भ्यालिड छ त भनेर एउटा सोध्यो। अर्को चाहिँ क्यान द ब्याङ्क इन्टाइटल रिकभर लोन इस्यु बाई द टु कम्पनी, कम्पनीलाई लोन इस्यु गरेको थियो, अब के ब्याङ्कले चाहिँ त्यो इन्टाइटल गर्न रिकभर गर्न सक्छ त भनेर भन्छ। लेट्स सी हियर 1 नम्बरमा आइरहँ। अब डक्ट्रिन अफ कन्स्ट्रक्टिभ नोटिसको कुराहरू दियो। यो चाहिँ हाम्रो डक्ट्रिन अफ कन्स्ट्रक्टिभ नोटिसको बारेमा। अनि सेक्सन कम्पनी एक्टको एडिसनल रूपमा 104लाई पनि यहाँ एमओई एओईको बारेमा, अनि त्यसै गरी एटलिस्ट वान डाइरेक्टर अथराइज बाई द पर्सन भनेर यो कुराहरू पनि दिएको छ। अनि त्यसपछि यो 2 नम्बरको लागि यो आन्सर रहेको छ। एट फर्स्टली हामी 1 नम्बरको आन्सरलाई लाइन टु लाइन छलफल गरौँ। 15 मिनट त एउटै दोस्रो क्वेसन हो। ओके, अब यो हेर्नु होला 1 को लागि। अब हेरौँ, द प्रिन्सिपल अफ कन्स्ट्रक्टिभ नोटिस सिम्पली स्टेट। प्रिन्सिपल अफ कन्स्ट्रक्टिभ नोटिस भनेको के हो त? सिम्पली स्टेट द्याट दोज हु डिल विथ द कम्पनी आर डिम टु हेभ बिन नोटिस अफ कन्टेन्ट अफ एमओई एन्ड एओई भन्छ। ओके, कन्स्ट्रक्टिभ नोटिसले के भन्छ भने दोज हु डिल विथ द कम्पनी आर डिम टु हेभ नोटिस अफ द कन्टेन्ट अफ एमओई र एओई, कम्पनीको नियमावली र कम्पनीको हाम्रो प्रबन्ध पत्र भन्छ, आर्टिकल अफ एसोसिएसन र मेमोरेन्डम अफ एसोसिएसनको कुरा गरेको हो। देयरफोर एनी डिलिङ विथ कम्पनी वाज डिम टु हेभ अ नलेज अफ कन्टेन्ट अफ इट्स अब्जेक्ट क्लज भनेर भन्छ। ओके, त्यसै गरी द रिजल्ट डियरफोर द रुल इज द्याट वेयर बिजनेस बिङ क्यारिड अन कम्पनी आर नोन टु थर्ड पार्टी, तेस्रो व्यक्ति। यो डक्ट्राइन अफ कन्स्ट्रक्टिभ नोटिस भनेको इन्डोर म्यानेजमेन्टहरू, डक्ट्राइन अफ कन्स्ट्रक्टिभ नोटिस भनेको थर्ड पर्सनसँग रिलेटेड हो, जसमा बिजनेस क्यारिड अन बाई द कम्पनी आर नोन टु थर्ड पार्टी, तेस्रो व्यक्तिलाई चाहिँ बिजनेसले गरिरहेका कारोबारहरू, विभिन्न ट्रान्जेक्सनहरू के गरिरहेछ भन्ने यो रुलले चाहिँ जनरली भन्ने काम गर्छ। वेयर हि एक्चुअल्ली न्यू इट नट वेयर अल्ट्रा भाइरस यु विल अनेबल टु स्यु द कम्पनी भनेर भनेको रहेछ। यो पहिला चाहिँ त्यो प्रिन्सिपललाई, डक्ट्रिन अफ कन्स्ट्रक्टिभ नोटिसलाई नै भनिरहेको हो यहाँनिर। अब प्रिन्सिपल अफ कन्स्ट्रक्टिभ नोटिसको सिद्धान्त के हो भने हेन्स कम्पेल दोज डिलिङ विथ द कम्पनी टु कन्सल्ट फर देयर ओन प्रोटेक्सन एन्ड प्रोभिजन अफ एमओई र एओई डिल विथ कम्पनी वानली इन द म्यानर प्रिस्क्राइब भनेको छ। यसलाई अब हामी राम्रोसँग नेपालीमा बुझौँ। अब यसमा चाहिँ के भन्छ भने डक्ट्रिन अफ कन्स्ट्रक्टिभ नोटिस र अल्ट्रा भाइरस भन्छ। कम्पनीभित्रकै अल्ट्रा भाइरस भनेको कम्पनीभित्रकै व्यक्तिहरू, अब कम्पनीसँग रिलेटेड व्यक्तिहरू र अनि डक्ट्रिन अफ कन्स्ट्रक्टिभ नोटिस अनुसारले यहाँनिर लायबल, कुन लायबल हुँदैन, को लायबल हुन्छ भन्ने कुराहरू हो। लायबल कतिखेर हुँदैन भने जतिखेर चाहिँ अब यदि कम्पनीले गरेको काम रङफुल गुड फेथमा छ भने लायबल हुँदैन, गुड फेथमा छैन भने लायबल हुन्छ भन्ने कुराहरू रह्यो। हाउएभर यद्यपि द अदर पर्सन हु हेज डिलिङ विथ कम्पनी अल्सो एफेक्ट नोटिस टु द्याट कन्टेन इन आर्टिकल अफ एसोसिएसन। एओई र एमओईमा चाहिँ अब दिइएको कुराहरूलाई चाहिँ डक्ट्रिन अफ कन्स्ट्रक्टिभ नोटिसले चाहिँ अब भ्यालिड मान्छ। नेपाल कन्टेक्स्टमा 104ले अहिले हेरौँला। बट आर नट बाउन्डेड टु मेक फर्दर इन्क्वायरी द्याट मे एज्युम इन्टरनल म्यानेजमेन्ट अफ कम्पनी हेज बिन रेगुलर एन्ड बिङ क्यारिड अकर्डेन्स विथ मेमोरेन्डम एन्ड आर्टिकल भनेर डक्ट्रिन अफ कन्स्ट्रक्टिभ नोटिसको प्रोभिजनहरू मात्र लेखेको। हाउएभर इफेक्ट अफ कन्स्ट्रक्टिभ नोटिस हेज बिन मिनिमाइज। अब कन्स्ट्रक्टिभ नोटिसको प्रभाव चाहिँ एकदमै कम भएको कारणले एन्ड कम्पनी हेज मेड रिस्पोन्सिबल फर द एक्ट अफ इट्स डाइरेक्टर टुवार्ड थर्ड पार्टी। त्यसका डाइरेक्टरहरूलाई, तेस्रो व्यक्तिहरूसँग कम्पनी चाहिँ लायबल हुन्छ। यही हो डक्ट्रिन अफ कन्स्ट्रक्टिभ नोटिस भनेको। डिलिङ विथ द गुड फेथमा छ भने कम्पनीका डाइरेक्टरहरू रिस्पोन्सिबल हुन्छन्, तेस्रो व्यक्तिलाई लगाए तापनि भन्ने भनेकै डक्ट्रिन अफ कन्स्ट्रक्टिभ नोटिस हो।
अब यो डक्ट्रिन अफ कन्स्ट्रक्टिभ नोटिस भयो भने अब नेपालको कन्टेस्टमा नेप्लिज कम्पनी एक्टले के भन्छ भने सेक्सन 103 अफ कम्पनीज एक्ट 2063, कम्पनी एक्ट 2063 सेक्सन 103ले के भन्छ भने स्टेट नो ट्रान्जेक्सन डन बाई द कम्पनी विथ अनदर पर्सन स्याल बी भोइड अर इनभ्यालिड मियरली गुड ग्राउन्ड द्याट सच ट्रान्जेक्सन इज बियोन्ड जुरिस्डिक्सन बेस्ड अन द म्याटर कन्टेन इन एमओए र एओए। अब मेमोरेन्डम अफ एसोसिएसन एमओईमा भने आर्टिकल अफ एसोसिएसन नभने तापनि मेमोरेन्डम अफ एसोसिएसन भनेको कम्पनीको प्रबन्ध पत्र भन्छ। एमओएमा भनेको भए पनि हुन्छ, एओएमा नभने तापनि एउटा अब एमओईमा लेखेकै छ। एमओई भनेको चाहिँ चार्टर अफ कम्पनीको डकुमेन्ट भन्छ कि त्यसमा लेखेको छ भने चाहिँ अब यिनीहरू लायबल हुन्छन् भन्ने कुराहरू छ। अब हेरौँ फर्दर, खासमा यो चाहिँ अब कम्पनीको 3वटा डाइरेक्ट अब हेरौँ त फर्दर मर्टगेजिजवाला क्वेसन त हो यो, डिडब हो। यसमा चाहिँ अब मेनली तिनटैको साइन हुनुपर्छ भन्ने कुराहरूलाई लिएर यो इनभ्यालिड छ कि भ्यालिड भन्ने कुरा आएको हो। अब सेक्सन 104ले के भन्छ, अफ द कम्पनी एक्ट टु प्रोभाइड द्याट एक्ट डन अर एक्सन टेकन बाई द डकुमेन्ट साइन एटलिस्ट वान डाइरेक्टर अथराइज, कम्तीमा एउटा डाइरेक्टरको साइन हुनु पर्यो, अर एनी पर्सन अथराइज टु एक्ट एनी स्याल बी भ्यालिड बाइन्डिङ द कम्पनी। त्यतिखेर कम्पनीले गरेको कामहरू सबै भ्यालिड हुन्छ भनेर भन्छ। र डक्ट्रिन अफ इन्डोर म्यानेजमेन्टलाई पनि यहाँ जोड दिने हो भने त्यसले भन्दैन। र नेपालको कन्टेस्टमा चाहिँ सेक्सन 103 र 104ले चाहिँ अब एमओएमा एओएमा नभए पनि एमओएमा साइन एटलिस्ट वान डाइरेक्टरको साइन छ भने त्यतिखेर भ्यालिडिटी हुन्छ भनेको। र अब त्यो केस ल त्यो डक्ट्रिन प्रिन्सिपल छ, डक्ट्रिन अफ कन्स्ट्रक्टिभ नोटिसमा हुन्थ्यो भने चाहिँ अब सबै डाइरेक्टरको साइन हुनु पर्थ्यो, त्यो भएर इनभ्यालिड हुन्थ्यो भन्थ्यो। अब हामीले नेपालको कन्टेस्टको सेक्सन 103 र 104लाई पनि जोडेर यहाँ आन्सर लेख्दाखेरि भ्यालिड हुन्छ। ट्रान्जेक्सन इज द ट्रान्जेक्सन के अरे डियर फोर द ट्रान्जेक्सन डिड अफ मर्टगेज इज भ्यालिड सिन्स मर्टगेजी एक्ट एज गुड फेथ। मर्टगेजीले चाहिँ राम्रो फेथले दिएको थियो ब्याङ्कले, त्यो भएर मनी बरोड एप्लाई टु पर्पोज अफ कम्पनी। अब त्यो कम्पनीको पर्पोजका लागि गुड फेथमा दिएको कारणले कम्पनीले चाहिँ लोन तिर्नु पर्यो भनेको। अब 2 नम्बरमा हेरौँ, 2 नम्बर पहिले त क्वेसन त हेरौँ। क्वेसनमा के भन्छ, क्यान ब्याङ्क इन्टाइटल रिकभर लोन इस्यु बाई टु द कम्पनी। अब यसको त के आन्सर आइसक्यो। सेक्सन 104 को उपदफा 2 अब कम्पनी एक्ट 2063ले के भन्छ भने वेयर एनी पर्सन डज एनी ट्रान्जेक्सन विथ अ कम्पनी गुड फेथ, कुनै पनि व्यक्तिले कम्पनीको हकितका लागि राम्रोका लागि यदि कुनै पनि ट्रान्जेक्सन गर्न चाहन्छ भने सच ट्रान्जेक्सन स्याल बी बाइन्डिङ फोर कम्पनी, ती ट्रान्जेक्सनहरू कम्पनीलाई बाइन्डिङ गर्छ। एन्ड नथिङ अब्टेन इन एमओए अफ एओए अफ कम्पनीको एओए र एमओएमा केही कुरा नभए तापनि इन एनी रेजोल्युसन एडप्टेड बाई जनरल मिटिङ, साधारण सभाबाट एउटा स्पेसल खालको प्रतिवेदनहरू पास गरेर इन एन एग्रिमेन्ट कन्क्लुडेड बिट्विन कम्पनी एन्ड इट्स सेयर होल्डर र कम्पनी बिचमा भएको सहमति अर्थात् डिम टु हेभ माइट बिन एनी लिमिटेसन अर्थात् रिस्ट्रिक्सन अन द अथोरिटी अफ डाइरेक्टर अर अथोराइज पर्सन टु डु सच ट्रान्जेक्सन भनेर भन्छ। प्रोभाइडेड, अब यसको एक्सेप्सन के भन्यो हेरौँ। प्रोभाइडेड हाउ एभर इफ एनी अफिसर डज एनी एक्ट, कुनै पनि अफिसरले कुनै कामहरू या ट्रान्जेक्सनहरू गर्यो मेन्सन अर्लियर इन एक्सेस अफ हिजर अथोरिटी, आफ्नो या आफूभन्दा अथोरिटीभन्दा बियोन्डको कुरा, डक्ट्रिन अफ इन्डोर म्यानेजमेन्टको कुरा आयो यहाँनिर। सच अफिसर स्याल पर्सनली लायबल फर सच एक्ट अर्थात् ट्रान्जेक्सन अनलेस अथोरिटी इज रेटिफाइड बाई जनरल मिटिङ पर्सन टु दिस एक्ट, त्यही व्यक्ति चाहिँ लायबल हुन्छ जबसम्म कम्पनीले साधारण सभा यानि कि जनरल मिटिङ नबसाइ निर्णय नगरेसम्म। एन्ड द कम्पनी मे अल्सो रिकभर फ्रम हिम अर लस ड्यामेज, कम्पनीले चाहिँ त्यो व्यक्तिबाट लसहरू पनि रिकभर गर्न सक्छ। इफ एनी कज टु द कम्पनी फ्रम सच एक्ट अर्थात् ट्रान्जेक्सन, ओके के अब कज्ड भयो कम्पनीलाई त्यस्ता ट्रान्जेक्सन या कारोबार गरे बापत। इन द इन्स्टेन्ट केस मर्टगेज डिड वाज एक्जिक्युटेड विदाउट अथोरिटी, ओके हाउएभर मनी बरोड वाज एप्लाइड फर द पर्पोज अफ कम्पनी, देयर इज नो एभिडेन्स द्याट कम्पनी हेज सफर्ड any loss or damage as a result of mortgage deed. Hence, bank is entitled to recover loan issued to company provided execution of deed ratified by the general meeting भनेर यो रहेको छ हाम्रो
आन्सर। अब त्यसपछि 1 को सी छ, यो क्वेसन छ 1 को सीमा। AGM, an annual general meeting of Allied Engineering Private Limited with a more than 2/3 majority pass resolution directing the board of directors to carry on business of manufacturing high voltage turbine in the joint venture with York Electric Associate Germany। त्यसपछि यो अब यत्तिकै भन्ने बित्तिकै कम्पनीले, फरेन कम्पनीले नेपालमा चाहिँ अब दुईवटा अनुसारले, एउटा चाहिँ यहाँका सेयर होल्डरहरूलाई राखेर कम्पनी खोल्न सक्छ, अर्को चाहिँ नेपालमा रहेका व्यक्तिहरूसँग जोइन्ट भेन्चरमै कम्पनी इन्कर्पोरेट गर्न सक्छ, ब्रान्च। यही कुरालाई यहाँ जोड्न खोजेको होला। हेरौँ, द मेजोरिटी अफ द डाइरेक्टर अपोजेस टु रिजोल्युसन एन्ड रिफ्युजेस टु क्यारी बिजनेस एज पर रिजोल्युसन, एडभाइज द डाइरेक्टर वेदर क्यान डु भनेर भनेको छ। यो त अब हेरौँ यसलाई राम्रोसँग। अब यो क्वेसनले के भनेको हो भने, यो एनुअल जनरल मिटिङ बस्यो यिनीहरूको, वार्षिक साधारण सभा, त्यसबाट यिनीहरूले अब 2/3 मेजोरिटी भनेको, 2/3 मेजोरिटी भनेको 2/3 त्यहाँका सेयर होल्डरहरूले बोर्ड अफ डाइरेक्टरलाई के डाइरेक्सन दियो भने, तपाईँहरू चाहिँ अब एउटा जोइन्ट भेन्चर न्यू इलेक्ट्रिक एसोसिएट जर्मनीसँग जोइन्ट भेन्चरमा चाहिँ तपाईँहरू एउटा हाई भोल्टेज म्यानुफ्याक्चरिङ टर्बाइन चाहिँ को बिजनेस गर भनेर सुझाव दिएको रहेछ। मेजोरिटी अफ द डाइरेक्टर, अब डाइरेक्टरको मेजोरिटी, डाइरेक्टरको बहुल्यताले चाहिँ के गर्यो, रिफ्युज गर्यो रिजोल्युसन, एन्ड दे रिफ्युजेस टु क्यारी बिजनेस एज पर रिजोल्युसनको अनुसार गर्न सकेन, एडभाइस डाइरेक्टर वेदर क्यान डु के डाइरेक्टरलाई हामीले अब एडभाइस दिनु पर्यो, यस्तो गर्नु हो कि गर्नु हुँदैन के भनेर भनेको छ। अब यसको आन्सर हेरौँ त। जस्तै अब यसमा कम्पनी इज एन इन्टिटी डिस्टिङ्क्ट लाइक फ्रम सेयर होल्डर एन्ड डाइरेक्टर। कम्पनी एउटा आर्टिफिसियल इन्टिटी हो जो चाहिँ सेयर होल्डर र डाइरेक्टरहरू भन्दा फरक हो। आर्टिकल अफ एसोसिएसनले के भन्छ भने, अब कम्पनी आर्टिफिसियल पर्सन हो, त्यो भएर डाइरेक्टरहरूले काम गर्नुपर्छ। सेयर होल्डर र डाइरेक्टर बिचको यहाँ डिस्प्युट कुरा आयो, यानि कि यिनीहरू बिचको फरक भिन्नता आयो। त्यो भएर अब यसमा के हुन्छ भनेर हेरौँ। अब सम अफ इट्स पावर मे अकर्डिङ टु इट्स आर्टिकल बी एक्सर्साइज बाई डाइरेक्टर। आर्टिकल अनुसार डाइरेक्टरहरूले केही पावरहरू गर्न सक्छन्। सर्टेन पावर मे बी रिजर्भ फर सेयर होल्डर इन जनरल मिटिङमा चाहिँ केही पावरहरू रिजर्भ गरिएको हुन्छ सेयर होल्डरको लागि। इफ द पावर अफ म्यानेजमेन्ट आर भेस्टेड इन द डाइरेक्टर, पावर अफ म्यानेजमेन्ट आर भेस्टेड इन डाइरेक्टर, दे क्यान एलोन क्यान एक्सर्साइज दिस पावर। अब आर्टिकल अफ एसोसिएसन यिनीहरूले चाहिँ डाइरेक्टरहरूलाई अब कम्पनीको हितमा हुने गरेर पावर दिएको छ। सेयर होल्डरले जे भने तापनि ती पावर के हुन् त, हाउएभर एज पर सेक्सन 95 अफ कम्पनी एक्ट 2063 को उपदफा 1ले के भन्छ भने, सब्जेक्ट टु प्रोभिजन कन्टेन इन द एक्ट, एक्टमा रहेका विभिन्न प्रोभिजनहरूको विषयवस्तुलाई मध्यनजर गरेर, एन्ड आर्टिकल अफ एसोसिएसन एन्ड डिसिजन टु जनरल मिटिङ, द डाइरेक्टर स्याल म्यानेज अल ट्रान्जेक्सन, सबै ट्रान्जेक्सनहरू डाइरेक्टरले म्यानेज गर्नु पर्यो। एक्सर्साइज अफ पावर परफर्म ड्युटी बाई द कम्पनी थ्रु बोर्ड अफ डाइरेक्टर कलेक्टिभली, बोर्ड अफ डाइरेक्टरको कलेक्टिभ अनुसारले अब सबै कामहरू, कर्तव्यहरू चाहिँ कम्पनीको रूपमा बिओडीका मेम्बरहरूले गर्नुपर्छ भनेर भन्छ। एज पर सेक्सन 68, अब त्यसै गरी कम्पनी एक्टको दफा 68ले के भन्छ भने, एभ्री डाइरेक्टर अफ कम्पनी स्याल प्रेजेन्ट इन जनरल मिटिङ, डाइरेक्टर सबै डाइरेक्टरहरू कम्पनीको जनरल मिटिङमा, साधारण सभामा के हुनु पर्यो, उपस्थित हुनु पर्यो, आइदर इन पर्सन अर भर्चुअली थ्रु द युज अफ टेक्नोलोजी। अब यिनीहरू आफै नभए पनि भिडियो कन्फरेन्सका साथ टेक्नोलोजी युज गरेर, भिडियो कन्फरेन्स अर्थात् सिमिलर टेक्नोलोजीका साथ यिनीहरू उपस्थित हुनु पर्यो। इफ हि इज अनेबल टु पर्सनल्ली प्रेजेन्ट, यदि अब कुनै पनि डाइरेक्टर पर्सनल रूपमा, व्यक्तिगत रूपमा उपस्थित हुन सकेन भने, ड्यु टु एनी सर्कमस्टान्सेस विच आर बियोन्ड हिज कन्ट्रोल, जसको आफ्नो कन्ट्रोलभन्दा बाहिरको धेरै नै अब अप्ठ्यारो पऱ्यो भने, त्यस्तो अवस्थामा, इन दिस केस यस्तो अवस्थामा बिओडी बोर्ड अफ डाइरेक्टर इज बााउन्डेड टु इम्प्लिमेन्ट द फलो रिजोल्युसन एज पर सेक्सन 95 को उपदफा 1 अनुसार बिओडीले गर्न सक्छ, बिकज इट हेज बिन पास्ड बाई जनरल मिटिङ मोर देन 2/3 अफ द मेजोरिटी सेयर होल्डर इन प्रेजेन्स अफ बिओडी अफ एप्लाइड इन्जिनियरिङ प्राइभेट लिमिटेडको केसमा टु क्यारी अन द बिजनेस अफ म्यानुफ्याक्चरिङ हाई भोल्टेज टर्बाइन जोइन्ट भेन्चर विथ न्युयोर्क अथोरिटी। यो केसलाई भनेको केसलाई यहाँ इन्टरप्रेट गरिदियो। इफ देयर इज एनी डिसएग्रिमेन्ट अफ मेजोरिटी अफ बोर्ड मेम्बर,
त्यो मेजोरिटी अफ बोर्ड मेम्बर बिचमा यदि डिसएग्रिमेन्ट भयो भने अन द एबभ बिजनेस दे क्यान प्रपोजल विथ अ फ्याक्ट एन्ड इभिडेन्स एमेन्डेड बाई कलिङ जनरल मिटिङ दे क्यान प्रपोजल विथ अ फ्याक्ट एन्ड इभिडेन्स टु बी एमेन्डेड कलिङ जनरल स्पेसल जनरल मिटिङ कल गरेर यिनीहरूले एमेन्डेड केही सुधारहरू गर्ने इभिडेन्सहरू लिएर फ्याक्ट गरेर गर्न सक्छन् भनेर यो चाहिँ आन्सर रहेको छ। अब हामी त्यसपछि 1 को डी हेरौँ, कम्पनी एक्टको यो डी नम्बर। लाइट लिमिटेडको क्वेसन छ यो। अब हेरौँ यो त सिधै आरटिपीको क्वेसन हो जस्तो छ। हेरौँ अब आरटिपीको हो कि जहाँको क्वेसन भए पनि बिओडी अफ मुन लिमिटेड मुन लाइट लिमिटेडका बोर्ड अफ डाइरेक्टरहरू सञ्चालक समितिहरूको कुरा लिस्टेड कम्पनी रहेछ। यो चाहिँ अब लिस्टेड कम्पनी रहेछ। एपोइन्ट मिस्टर तेज चार्टर एकाउन्टेन्ट एज अ इट्स फर्स्ट अडिटर फर कम्पनी होल्ड अफिस फ्रम द डेट अफ इन्कर्पोरेसन कन्क्लुजन अफ द फर्स्ट एजिएमको पहिलो एजिएम राख्दाखेरि मिस्टर चार्टर एकाउन्टेन्ट तेज भन्नेलाई चाहिँ एपोइन्टमेन्ट नियुक्ति गर्यो। एट द फर्स्ट एजिएम पहिलो एजिएम हुँदाखेरि मिस्टर तेज वाज रिएपोइन्टेड टु होल्ड अफिस। मिस्टर तेज चाहिँ अगेन रिएपोइन्टेड भयो अफिस फ्रम द कन्क्लुजन अफ फर्स्ट एजिएम टिल द कन्क्लुजन अफ फोर्थ एजिएम। अब 4 एजिएम भनेपछि त 3 चोटि मात्र अडिटर एपोइन्टमेन्ट गर्नु सकिन्छ भनेर कम्पनी एक्ट छ। कन्स्टिक्युटिभ 3 कन्स्टिक्युटिभ भनेको लगातारका 3वटा उसको कार्यकाल भनेर भनिन्छ। इन द लाइट अफ प्रोभिजन अफ कम्पनी एक्ट 2063 कम्पनी ऐन 2063को प्रोभिजनहरूलाई मध्यनजर गरेर इक्जामिन द भ्यालिडिटी अफ एपोइन्टमेन्ट रिएपोइन्टमेन्ट अफ फलोइङ केसेस। अब 1 नम्बरमा एपोइन्टमेन्ट अफ मिस्टर तेज बाई द बोर्ड अफ डाइरेक्टर भन्छ। ओके, अब यसको बारेमा हामी सेक्सन 111लाई हेर्ने अनि सेक्सन 111 हेर्ने, त्यसपछि सेक्सन 113 पनि लागु हुन्छ कि सेक्सन 111 छ। हेरौँ अब। अनि अर्को क्वेसन के छ, रिएपोइन्टमेन्ट अफ मिस्टर तेज एट द फर्स्ट एजिएम इन एबभ सिचुएसन। अर्को चाहिँ इन केस मिस्टर राज सिए appointed in auditor first AGM to hold office for conclusion of AGM till conclusion थर्ड AGM 3 year 10 year भनेर भन्छ। अब यो क्वेसनलाई राम्रोसँग बुझौँ, त्यसपछि आन्सर हेरौँ। अब यो क्वेसनमा भनेको के हो भने मिस्टर तेजलाई चाहिँ पहिलो एजिएम हुनुभन्दा अगाडि बिओडीले चाहिँ मुन लाइट लिमिटेडको अडिटरको रूपमा नियुक्ति गर्यो भनेर भनेको छ। यसमा चाहिँ मेनली के हेर्नु पऱ्यो भने यो रह्यो। त्यसपछि एट द फर्स्ट एजिएम चाहिँ तेज चाहिँ अगेन रिएपोइन्टमेन्ट भयो चौथो एजिएमको लागि। इन द लाइट अफ प्रोभिजन अफ कम्पनी एक्ट इक्जामिन भ्यालिडिटी एपोइन्टमेन्ट र रिएपोइन्टमेन्टको भ्यालिडिटी भनेर भन्छ। अब हेरौँ, अन्डर द कम्पनी एक्ट 2063मा एभ्री कम्पनी मस्ट एपोइन्ट अडिटर टु हेभ इट्स एकाउन्ट अडिटेड भनेर भनेको छ। यो सेक्सन 111 सबसेक्सन 1ले के भन्छ भने द अडिटर अफ कम्पनी स्याल बी एपोइन्टेड फ्रम एमङ द अडिटर लाइसेन्स टु क्यारी आउट अडिट अन्डर प्रिभेलिङ ल। अब प्रचलित कानुन बमोजिम या जो व्यक्तिले चाहिँ लाइसेन्स अडिटको लाइसेन्स लिएका छन् ती व्यक्तिहरूमध्ये कम्पनीले अडिटरको रूपमा नियुक्ति गर्न सक्छ बाई द जनरल मिटिङ, त्यस साधारण सभा बसाएर बाई द सब्जेक्ट अन्डर च्याप्टर नम्बर 18 इन केस अफ पब्लिक कम्पनीको केसमा हो भने इन एकोर्डेन्स विथ प्रोभिजन कन्टेन इन एमओई एओई कन्सेन्सस एग्रिमेन्ट एनी फेलिङ सच प्रोभिजन बाई द जनरल मिटर। अब जस्तै एओई एमओई कन्सेसन एग्रिमेन्टमा छैन भने प्राइभेट कम्पनीले पनि जनरल मिटिङ गरेर इन केस अफ प्राइभेट कम्पनीले पनि गर्न सक्छ। हिज नेम स्याल बी फरवार्डेड टु अफिस विदिन 15 डे फ्रम द एपोइन्टमेन्ट गरिसकेपछि 15 दिनभित्र फरवार्ड गरिदिनु पऱ्यो। प्रोभाइडेड हाउएभर, तर यहाँ एक्सेप्सन के छ भने बोर्ड अफ डाइरेक्टर मे एपोइन्ट अडिटर टु होल्डिङ फर्स्ट एनुअल जनरल मिटिङ भन्छ। एज पर सेक्सन 111 सबसेक्सन 2ले के भन्छ भने अडिटर एपोइन्ट अन्डर सेक्सन उपदफा 1मा अब अडिटरको नियुक्ति भइसक्यो एन्ड होल्ड अफिस वानली अन्टिल नेक्स्ट एनुअल अर्को साधारण सभा अर्को वार्षिक साधारण सभा नआउन्जेलसम्म त्यो व्यक्ति रहन्छ। हेन्स नो अडिटर क्यान नट होल्ड फ्रम द कन्क्लुजन अफ फर्स्ट एजिएम टिल द चौथो एजिएमसम्म कुनै पनि अडिटरले गर्न सक्दैन मेनली भनेको छ। ओके,
No auditor or his partner, ex-partner, employee, ex-employee shall be appointed auditor for more than 3 consecutive term. 3वटा लगातार consecutive termमा कुनै पनि पार्टनर, एक्स पार्टनर, इम्प्लोइ, एक्स इम्प्लोइहरू एपोइन्टमेन्ट हुन पाउँदैन टु पर्फर्म अडिट अफ पब्लिक कम्पनीको केसमा. हाउएभर यद्यपि restriction shall be applied to any per partner who has ended partnership in who left service of such 3 year ago. यो पार्टनरसिपको केसमा एक्सेप्सन हो. एज पर द प्रोभिजन अफ फलोइङ. अब त्यो एपोइन्टमेन्ट सेक्सन 111 लेखिएपछि अब 1, 2, 3 को आन्सर छ. एपोइन्टमेन्ट अफ मिस्टर तेज बाई द बोर्ड अफ डाइरेक्टर इज भ्यालिड एज पर प्रोभिजन अफ सेक्सन 111. सेक्सन 111 को प्रोभिजन अनुसार भ्यालिड छ. द एपोइन्टमेन्ट अफ मिस्टर तेज एट द फर्स्ट, किनकि सेक्सन बिओडीले पहिले एजिएम भएको छैन भने त्योभन्दा अगाडि चाहिँ बिओडी बोर्ड अफ डाइरेक्टरले चाहिँ नियुक्ति गर्न सक्छ. द एपोइन्टमेन्ट अफ तेज एट द फर्स्ट एनुअल जनरल मिटिङ इज इनभ्यालिड बिकज द एपोइन्टमेन्ट अफ द auditor for fiscal year must be carried out by separate AGM since auditor will only hold office next AGM. As per the provision of section 2 मा के भन्छ, as per the provision of section 11 को पदभार 2 अनुसार छ. 3 मा चाहिँ as per law auditor appointed shall hold from conclusion of first AGM till the conclusion of next AGM सम्म मात्र त्यो अडिटरले काम गर्छ. Accordingly, here appointment of Mr. Raj which is 3 year, 3 वर्षको लागि गर्नुपर्ने हो, इज नट कम्प्लायन्स विथ लिगल प्रोभिजन, हिज एपोइन्टमेन्ट इज इनभ्यालिड. 2 र 3 को लागि इनभ्यालिड, फर्स्टको लागि भ्यालिड भनेको छ. यो एपोइन्टमेन्ट अफ मिस्टर तेज बाई द बिओडी भ्यालिड छ. रिएपोइन्टमेन्ट अफ तेज र एजिएमबाट इनभ्यालिड. अर्को यो चाहिँ आरटिपीबाट आएको क्वेसन थियो. अब हेरौँ अर्को हिमालय एग्रिकल्चर भनेर डी नम्बरको हेरेपछि हाम्रो पार्ट 1 सिद्धिन्छ. या हिमालय एग्रिकल्चर कम्पनी हेज अ पब्लिस नोटिस टु एनुअल जनरल मिटिङ इन धादिङ. धादिङमा चाहिँ एजिएमको नोटिस हिमालय एग्रिकल्चर कम्पनीले नोटिस जारी गर्यो. वेयर इट्स रजिस्टर अफिस इज लोकेटेड भनेको त्यही धादिङमै थियो. कम्पनी पब्लिस अ नोटिस इन अ नेसनल डेली न्युज पेपर डिसेम्बर 15, 2022 का दिन कम्पनीले चाहिँ एउटा राष्ट्रिय स्तरको पत्रिकामा नोटिस सूचना जारी गर्यो. एनाउन्सिङ द्याट द मिटिङ वुड बी कन्क्लुडेड जनवरी 10, 2023 मा चाहिँ मिटिङ कन्क्लुड एनाउन्सिङ गर्यो. द कम्पनी इस्यु नो अदर पब्लिक नोटिस फर एजिएम. कम्पनीले चाहिँ अरू पब्लिक एजिएमको लागि नोटिस इस्यु गरेन. 7% अफ द कम्पनी सेयर होल्डर एमेन्डेड. 7% कम्पनीको सेयर होल्डरले एमेन्डेड सच्यायो कि मिटिङ इन अ पर्सन अर भोटेड अन द एजेन्डा बिकज द मिटिङ वाज नट एडजर्न स्टेट कन्क्लुजन अन द फलोइङ इस्यु रिगार्ड कम्पनीज एक्ट भनेर भन्छ. अब 1 नम्बरमा के सोध्यो भने हु मस्ट इस्यु नोटिस टु कन्भिन. एजिएमको लागि कसले नोटिस निकाल्छ त भनेको हेर्नु होला. हिमालय एग्रिकल्चर must adhere to legal requirement for convening its AGM under the Company Act 2063. Appropriate authority namely BOD or represented appointed section 95 को उपदफा 3 र कम्पनी एक्ट 2063 मस्ट इस्यु नोटिस प्रोपर प्रोसिजरका लागि बिओडी अर्थात् यो 95 को 3 ले दुईवटा व्यक्तिले नोटिस इस्यु गर्न सक्छन्, कन्भिन गर्छन् भनेर भन्यो. अब when to issue notice for AGM and matter to be contained thereof भन्छ. यसको लागि सेक्सन 67 उपदफा 2 of Company Act 2063 stipulate that public companies annual general meeting must be called within 21 days. 21औं दिन नोटिस गरेमा अब एजिएम हुन्छ, including venue, date, time, agenda as well as minimum 2 notice for national daily newspaper publication. What is the quorum for meeting to make it valid भन्छ. quorum के छ भने in the instant only single notice issue, that is only 15th December 2022 announcing meeting will be conducted 10th January 2023. No additional notice were published in national daily newspaper. Therefore blunder of the company refrained to issue public notice. र डी नम्बरमा वाट इज द quorum अफ मिटिङ टु मेक इट भ्यालिड भन्छ. सेक्सन 73ले के भन्छ भने कोरमको कुरा गर्छ. सेक्सन 73 अफ द एक्ट एज अनलेस आर्टिकल अफ company provide large number at a least 3 shareholder must present more than
50% of totally allotted share by the personal presenting proxy in case of public company को केसमा. In the given case, only 7% of the shareholder were present in meeting. Okay. Consequently, meeting was invalid due to lack of quorum को कारणले. अनि 7%ले केही पनि हुँदैन. Therefore, the past resolution invalid because meeting was invalid as per the law भनेर भनेको छ. First AGM committed irregularity by not issuing at least more notice calling for the AGM. Therefore, AGM is invalid. In addition, only 7% of total company share was present in the meeting भनेर भन्छ. Who must represent AGM consequent not allotted as per requirement भनेको सेक्सन 73 को of act stipulate there must be at least 3 shareholder representing more than 25% of stipulated total share. Distribution for second meeting held in lack of quorum for first meeting. The quorum is insufficient. Meeting cannot be proceed with any of business. It become procedure error for AGM भनेर यो चाहिँ कम्पनी एक्टको 20 मार्क्सको आएको छ. अब 2 मा चाहिँ जहिले पनि बाफिया र एनआरबीबाट आउँछ. यो स्ट्रेट फरवर्ड छ बाफियाको. अनि यो पनि अर्को एनआरबीको छ. बाफियाकै 2टा 3टा क्वेसन एनआरबी को छ. लिगल प्रोभिजन एनआरबी आन्सर द फलोइङ क्वेसन. अनि त्यसपछि अर्को सेक्युरिटी बोर्डको छ. यो चाहिँ हामी पार्ट 2 मा हेर्नेछौँ. अहिले पार्ट 1 मा ग्रुप 1 भनेको क्वेसन नम्बर 1.